तत्साह मोको विपसना ध्यान शिविर आज 9 दिन भयो। अब कति दिन रहेको छ? अब 1 दिन मात्रै रहेको छ। र विशेष गरी उपकारी अग्रमहा पण्डित विमल भान्तेजीको उपनिषदलाई लिएर योगीहरूमा अहिले यो ध्यान शिविरमा विपश्यनाको मार्ग बुझ्नलाई चाहिँ योगीहरूमा सबभन्दा जरुरत सर्वप्रथम आवश्यक नै मार्ग बुझ्नलाई हो। अहिले यो प्रतिष्ठा संवाद चक्र योगीहरूलाई आउँदो भयो, सबै योगीलाई आउँदो भयो। अहिले यो चक्रमा हेर्ने भनेदेखि जम्मै आकार कति आकार छन्? योगीहरू कति आकार छन्? 20 आकार मध्येमा योगीहरूले अहिले पचुपन्नका कारण आकारलाई भन्नुहोस् त। एकछिन मैले हात बताउँदैछु। 55का कारण आकार भनेको थिएँ, तपाईँहरू कार्यतिर जानुभयो नै। कारण आकार 3 कोठामा हो र कारण कार्य छुट्याउनु भयो योगीहरूले। आवाज हरायो। कारण कार्य छुट्याउनु भयो योगीहरूलाई। छुट्यायौँ भनौँ भने गल्ती भइरहेछ। छुट्याएनौँ भनौँ भने आज कति दिन भयो? आज कति दिन भयो? छुट्यायौँ भनौँ भने। र अहिले हेर्ने भने क्लेशवट कर्मवट विपाकवट 3वट भएमा क्लेशवटलाई कार्य भन्ने कि कारण भन्ने? कारण क्लेशवट 3 अङ्ग के हो भन्नुहोस् त। अलि यहाँ मुख पनि हेर्न पर्छ। यहाँ वही अवस्था पुरानो पहिलेदेखि चढेकाको आवाज हो कि अहिलेका योगीहरूको आवाज हो कि भनेर चक्रलाई राम्रो गरी बुझ्यो भने धर्मलाई अगाडि बुझ्न सजिलो पर्छ। किन भन्दा अहिले यहाँ भएको यो चक्रमा यो 12 अङ्ग र यो 8 हारीलाई मुखाग्र गरी अपबोध गर्नु नै के हो? मुखाग्र हुन पर्यो, अपबोध हुन पर्यो। र आज विशेष गरी योगीहरूलाई विपश्यनाले हेराइ खाने खण्ड कुन हो, हेर्ने खण्ड कुन हो, त्यसलाई पनि छुट्याएर जान्न जरुरत छ। र खण्ड परमार्थलाई हिजो अस्तिदेखिबाट नै योगीहरूलाई धेरै त अनुभव भयो होला। खण्डको बारेमा बुझ्न त बुझ्नुभयो होला, योगीहरूले बुझ्नुभयो। अहिले यो प्रज्ञप्ति र परमार्थ छुट्याउनु भयो। प्रज्ञप्ति र परमार्थ। र प्रज्ञप्ति र परमार्थ छुट्यो भने विपश्यना सुरु भयो। प्रज्ञप्ति र परमार्थ छर्लङ्ग भएको छैन भनेदेखि विपश्यना हुने हिसाब छैन। छ त? परमार्थ भनेको कस्तोलाई भन्छ भन्दा जो असली सही छ, जो हो त्यो परमार्थ। सही भएकालाई परमार्थ। जुन परमार्थ यिनी आँखाले हेरेर देखिँदैन, परमार्थलाई हेरेर देखिन्छ त? हातले समाएर समाउन सक्नुहुन्छ? हेरेर पनि देखिन्छ? छन त छ कि छैन? प्रज्ञप्ति आँखाले देखिन्छ। प्रज्ञप्ति यिनी आँखाले देखिन्छ, परमार्थलाई देखिँदैन। परमार्थ जो हो स्वभाव हो, स्वभाव नै धर्म हो। स्वभाव नै परमार्थ भन्ने स्वभाव हो, स्वभाव नै धर्म हो। धर्म भन्ने नै स्वभाव हो, धर्म भन्ने नै स्वभाव हो। संसारमा धर्म कति प्रकारका छन्? कति प्रकारका छन्? के हुन् भन्नुहोस् त? अप्ठ्यारो भयो योगीहरूलाई कतापट्टिको भन्ने। अब लोकमा मानेको धर्मलाई भन्ने कि सही भएको धर्मलाई भन्ने त्यता जानुभयो होला। सही भएको धर्मलाई भन्नुहोस्, कति छन्? परमार्थ धर्ममा हेर्ने भने एउटा चित्त, चैतसिक,
रूप परमार्थ धर्म हेर्ने भने कति छन्? चित्त चैतसिक रूप निर्वाण, यति नै हो। संसारमा धर्म हेर्दाखेरि कतिवटा रहेछन्? के हुन्? त्यसो भए अहिले लोकले भनिरहने हिन्दू धर्म, बुद्ध धर्म, क्रिस्चियन धर्म, इस्लाम धर्म भन्ने चाहिँ तिनी चाहिँ के हुन्? तिनी चाहिँ के हुन्? तिनी चाहिँ झण्डा। के हो? योगी यतापट्टिका झ्याल बन्द गरिदिनुहोस् ल, उताको आवाज नआउनको लागि। र संसारमा धर्म अघि हिन्दू धर्म, बुद्ध धर्म, क्रिस्चियन धर्म, इस्लाम धर्म भन्ने धर्म हो कि झण्डा हो? धर्ममा हिन्दू छ, धर्ममा बुद्ध भन्ने छ, धर्ममा क्रिस्चियन इस्लाम छ त? धर्ममा न हिन्दू धर्म हुन्छ, न बुद्ध धर्म हुन्छ, न क्रिस्चियन हुन्छ, न इस्लाम हुन्छ। धर्म भनेको यो धारणा स्वभावलाई भनेको चित्त धर्म, चैतसिक धर्म, रूप धर्म, निर्वाण धर्म। चित्त धर्म, चैतसिक धर्म, रूप धर्म, निर्वाण धर्म हो। चित्त चैतसिक रूप यिनी चाहिँ लोक धर्म। के धर्म? लोक धर्म किन भन्दा बिग्रिने स्वभाव भएको हुनाले, लुट जानु पलुट जानु थिएन लोक, बिग्रिने भत्किने भएको हुनाले लोक, यिनी अनित्य हुनाले लोक धर्म। निर्वाण चाहिँ लोकोत्तर धर्म। निर्वाण चाहिँ त्यसो हुँदा जम्मै धर्म त कति हुन्? 4 धर्म। धर्मलाई जान्न पर्छ भनेपछि यिनी धर्मलाई जान्नु, यिनी 4 धर्मलाई। लोकले मानेको चाहिँ के हो त भन्दा मान्यता आफ्नो विचार अनुसारले पनि मान्छन्, आफ्नो विश्वास अनुसारले पनि मान्छन्, आफ्नो कल्पना अनुसारले पनि मान्छन्। माने जति सबै सही हुन्छ त? माने जति सबै सही हुन्छ त? मानेको भिन्दै धर्म भिन्दै, मानेको भिन्दै धर्म। त्यही भएर धर्म जानेर मात्रै आचरण गर्नुपर्छ। मानेर त आइयो नि तपाईँ, हामीले मानेर त आइयो नि। पहिले सानैदेखि नै अगाडि माता पिताले भगवानजी हुनुहुन्छ ठुली गर भन्दाखेरिबाट सुरु गरेर आइएको र जे भनेको भन्छन् अगाडिकाल जे सिकाए त्यही मान्दै आइएको। त्यो चाहिँ भनेको सुनेर र अरूको भनाइ अनुसारले मानेको त थियो कि थिएन? र मानेको र धर्म मिल्छ त? मानेको धर्म हो। त्यसो र धर्म के हो भन्दा चित्त चैतसिक रूप निर्वाण। चित्त धर्म, चैतसिक धर्म, रूप धर्म, निर्वाण धर्म हो। यो चित्त चैतसिक भनेको यो मन हो, जान्ने मन, चिन्तन गर्ने मन, इच्छा गर्ने मन हो यिनी मनहरू। अब यो चैतसिकलाई एकै गरी हेर्ने भने जम्मै 52 प्रकारका छन्। तापनि 52 प्रकारका एउटा अनुभूति गर्ने चैतसिक हुन्छ, एउटा थाहा पाउने चैतसिक हुन्छ, संज्ञा सम्झिने चैतसिक हुन्छ, अरू संस्कार चैतसिक। र चित्त एक प्रकारको भयो, यता रूप। यिनी चाहिँ लोक धर्म, बन्ने बिग्रिने धर्म। के धर्म हो? बन्ने बिग्रिने धर्म, संस्कार धर्म यिनलाई। निर्वाण चाहिँ बन्ने बिग्रिने नभइएको धर्म, नित्य धर्म। निर्वाण चाहिँ बन्ने पनि बिग्रिने भन्ने पनि होइन, ऊ निर्वाण अटल छ। र तपाईँ हामी हो यो धर्ममा त अहिले यसैमा छौँ, चित्त त्यसै रूपमा यसैमा घुमिराखेको छौँ। हो यो सही धर्मलाई नजान्दाखेरि म, मेरो, फल्नु फल्ने सट्टा प्राणी, स्त्री, पुरुष भनेर यसमा आएर दृष्टि भइदिएको। के भइदिएको? दृष्टि किन भएको भन्दा नजान्नाले। किन हो? नजान्नाले दृष्टि भयो। हो यो दृष्टिलाई तपाईँ हामीले हटाएर धर्मलाई आचरण गरियो भने, लोक धर्मलाई आचरण गरियो भने आचरण सफल हुँदा लोकोत्तर निर्वाण पुग्न सकिन्छ कि सकिन्न? र हो यो आचरण गर्ने धर्म कसरी आचरण गर्ने, कसरी उत्पत्ति हुन्छ त्यसलाई पहिला जान्नु पर्यो। धर्मलाई राम्रो गरी जानियो भने विपसनाको बाटोमा आइयो। धर्मलाई राम्रो गरी जानिएन भने त यो धर्म हो कि ऊ धर्म हो कि, ऊ ठिक छ कि यो ठिक छ कि, हाम्रो धर्म फल्नाको धर्म, हाम्रो धर्म अरूको धर्म, त्यतापट्टि जान्छ। धर्म अहिले यसमा हेर्नु भने म छ, चित्त चैतसिक रूपमा हेर्नुहोस् त म छ, मेरो छ, त्यसो हाम्रो छ, यो धर्म हाम्रो हो, अरूको हो,
अरूको यो त स्वभाव हो। यो के हो? यो त स्वभाव हो, यो धर्म हो। यसलाई हामीले के गर्ने हो भन्दा जान्ने हो। यो धर्मलाई के गर्ने हो? यो चाहिँ भनाइको धर्म हो कि सही धर्म हो? यो चाहिँ भनाइको चाहिँ होइन है, भनाइको धर्म चाहिँ होइन। यो सही धर्म चाहिँ हो। सही धर्म चाहिँ हो। यो सही धर्मलाई भनिन्छ परमार्थ, भनाइको धर्मलाई भनिन्छ प्रज्ञप्ति। भनाइको धर्मलाई, सही धर्मलाई जान्न पर्ने प्रज्ञप्तिलाई हो कि परमार्थलाई हो? परमार्थलाई जान्नुपर्छ, बल्ल सही जानिन्छ। सही जानियो भने बल्ल सही आचरण हुन्छ। सही आचरण भयो भने बल्ल सही दुःखबाट छुटकारा भइन्छ। र त्यस कारणले सही आचरण हुनको लागि सही जान्नलाई धेरै जरुरत छ। र सही धर्मलाई अहिले हेरौँ, यो के धर्म हो भन्ने परेन। चित्त चैतसिक रूप धर्म, चित्त चैतसिक यो बुद्ध धर्म होइन त भन्दा होइन, बुद्धको उपदेश मात्रै हो। भगवानले छर्लङ्गै देख्नु हो र भगवानले बताउनु भएको मात्रै हो। भगवानले त्यसलाई आफ्नै ज्ञानले, स्वयम्भू ज्ञानले छर्लङ्गै देख्नुभयो, छर्लङ्गै बुझ्नुभयो र यो धर्म यस्तो रहेछ है, यस्तो छ भनेर बताउनु भएको। हुन त भगवान उत्पत्ति नहुँदा पनि, भगवान बुद्ध उत्पत्ति नहुँदा पनि यो धर्म थियो कि थिएन? यो धर्म थियो। भगवान उत्पत्ति नहुँदा पनि थियो, उत्पत्ति हुँदा पनि, अहिले पनि, पछि पनि हो। यो धर्म त भगवान उत्पत्ति नहुँदै पनि थियो, तर बुझाउने व्यक्ति कोही पनि, बुझाउने व्यक्ति किन भएनन् त्यतिखेर? जान्ने व्यक्ति नहुनाले। जान्ने व्यक्ति नहुँदाखेरि त्यतिखेरका व्यक्ति कस्ता थियो भन्दा मेरो धर्म र तेरो धर्म, हाम्रा भगवान र त्यस्तोमा थियो। त्यतिखेरदेखि मेरो धर्म, तेरो धर्म, हाम्रा भगवान, तिम्रोका भगवान, अनि कसका भगवान ठुला, कसका भगवान साना, उस्तै गरी लडाईँ गराउन पर्ने जस्तो पनि थियो कि थिएन? लडाईँ गराउन पर्ने, लडाईँ गर्ने भगवान देख्नु भएको छ? भगवानले लडाईँ गर्छन् र? त्यत्तिकै देखेछौँ भन्नुहुन्छ। भगवानले लडाईँ गर्छन्? साधारण पृथकजन मान्छे चाहिँ पुरा भगवान लडाईँ गर्छन् त? भगवानले लडाईँ गरेको देख्नु भएको छ? सुन्नु भएको छ? भगवान लडाईँ गरे अरे भने सुन्नु भएको छ? भगवान लडाईँ गर्छन् कि गर्दैनन्? भगवानले कसैलाई मार्छन् कि मार्दैनन्? भगवानले कसैलाई मार्छन् कि मार्दैनन्? योगीहरू भगवानले कसैलाई मार्दैनन्? राम्रो बुझ्नुहोस् है। क्लेश त भगवानले मार्नुभयो, व्यक्तिलाई यो चाहिँ पापी हो, यसलाई चाहिँ मार्छु भन्ने भगवानले कसै व्यक्तिलाई मार्नुहुन्न। झगडा पनि गर्नुहुन्छ त? त्यही भएर योगीहरू त्यसरी बुझ्नुहोस् न। भगवानलाई जुदाउन बेर छैन नि। उसका भगवान, फल्नाका भगवान, मेरा भगवान, तेरा भगवान, कसका भगवान ठुला, त्यता जान्छ नि त। अब ठुला साना विचार गर्न पर्ने, केले विचार गर्ने, उस्तै गरी लडाईँ गराउन पर्ने। त्यस्तो चाहिँ जानिएन, बुझिएन भनेदेखि त्यस्तो स्थिति पनि हुन जान्छ कि जान्न? भगवानको पालामा थियो। किन त्यसरी भगवान धेरै थिए भगवान भनेर मान्ने? हुन त भगवान त एक हुनुहुन्छ, तर लोकमा मान्ने चाहिँ धेरै थिए। लोकमा मान्ने चाहिँ धेरै थिए। ऊ पनि भगवान, अर्का पनि भगवान, अर्का पनि भगवान, क्लेश भोरिएका पनि भगवान, सम्पूर्ण क्लेश भोरिएका पनि भगवान, रिसारिस गर्ने पनि भगवान, टन्टा गर्ने पनि भगवान। नजान्दाखेरि त भगवान के भए? धेरै भए। पुराण काश्यपलाई पनि भगवान। पुराण काश्यपका चेलाले भन्छन् हाम्रा भगवान ठुला, हाम्रा भगवान त्रिकालदर्शी हुनुहुन्छ, सम्पूर्ण जान्नुहुन्छ, सम्पूर्ण बुझ्नुहुन्छ। अर्काले भन्छ निर्गन्थ नाटकले का चेलाहरूले हाम्रा भगवान ठुला, अर्को सम्प्रदायले भन्छ हाम्रा भगवान ठुला। अब कसका ठुला कसरी परीक्षा गर्ने तिनीहरूको? अनि गर्दा गर्दा एउटा त भगवान बुद्धका चेलासँग पनि तिम्रा बुद्धले के जानेछन् र? हाम्रा भगवान त कपडा तक पनि लाउन्नन्, सम्पूर्ण क्लेशलाई मेटाइसके, सम्पूर्ण क्लेशलाई मेटाइसके। त्यसो हुँदा हाम्रा भगवान त्रिकालदर्शी छन्। भइसकेको कुरा पनि सब जान्दछन्, अहिले हुँदै गरेको पनि सबै जान्दछन्।
हुने होला भने सबै जान्दछन्। सम्पूर्ण जान्ने सर्वयुक्त ज्ञान हुन्। त्यसो हुँदा तिमीले घरमा बोलाएर भोजन दान गर न। अब ती त धर्म बुझिसकेका व्यक्ति, शरणगामी भइसकेका व्यक्ति, धर्मलाई जानिसकेका व्यक्ति, उनले हाम्रा भगवान यस्ता छन् उस्ता छन् जति नै बयान गरे पनि ती व्यक्तिले तिनका भगवान कस्ता छन् भन्ने छर्लङ्गै चिन्दछन् कि चिन्दैनन्? आफू जतिका पनि छैनन्। उनलाई थाहा छ आफू जतिका पनि, तर यताबाट एक कोरो बयान गरेका छन्, आउन हाम्रा भगवान हाम्रो धर्ममा आऊ, हाम्रो यस्तो छ उस्तो छ, धेरै बयान गर्दा साँच्चै जानेका छन् तिम्रा भगवानले? सम्पूर्ण जानेछन्? साँच्चै जानेका छन् त? जानेछन्। तिन पाली खेराएर सोध्छन्, साँच्चै सबै जानेका छन्। अच्छा त्यसो भए त मैले भोलि भोजन दान गर्छु, भोलि तिम्रा भगवान सहित 500 तिम्रा भिक्षुहरू, सबै सम्पूर्ण जान्ने भिक्षुहरू बोलाएर ल्याउनु, मैले भोलि दान गर्छु। त्यहाँबाट के गर्यो भने भित्र सुरुङ खनेर खाल्टो खनेर भएका त्यहाँदेखि भएका ती फोहोरहरू कचडाहरू सबै त्यहाँ हाले, दिसा पिसाब सब भोरे खाल्टामा। माथिबाट सेतो कपडा सम्म यसरी लाइन लाएर राखेका छन्, सेतो कपडाहरू छोपेका छन् त्यसलाई। त्यो गन्ध यता बाहिर ननिस्किने गरी गन्ध बाहिरै अन्तैबाट निकालेछन्। सबै कुर्सी त्यहाँ ठिक्क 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 सिनियर बनाएर 500 राखेका छन्। घुस्ने द्वार एउटो। अनि बोलाउने दिन पनि साँच्चै तिम्रो भगवानले सबै जानेछन् नि, मैले जानेकालाई मात्रै दान गर्छु नि भनेर जानेका छन्। अहिले हुँदै गरेको पनि जानेछन्, जानेको छु, जानेछन्। लौ त बोलाऊ। अनि त्यहाँबाट आए, ठिक्क यहाँ चाहिँ मेरो नियम यस्तो छ हजुर, सबै यहाँबाट लहर लाएर बस्नुपर्छ यो ढोकाबाट। अनि जहाँ जहाँ कुर्सी राखेको छ त्यहाँ सबै उम्मिराख्नुपर्छ। बस्दाखेरि चाहिँ एकै जति बस्नुपर्छ, मेरो नियम चाहिँ त्यस्तो छ। त्यसो त्यो नियमले नै आइदिनु होला, यो त धर्मपदमा आएको। अब त्यहाँ तल चाहिँ कपडादेखि तल चाहिँ के छ? अब त्यस्तो छ, ठुलो खाल्टा छन्, गहिरो खाल्टो खनेछन्। अनि त्यहाँनिर चाहिँ यसो उनको चाहिँ त्यहाँ बस्ने बेलामा यताको रस्सी सबै तान्दिने बित्तिकै सबै गमरङ गुम्रङ गिर्ने जस्तो बनाएछन्। अनि त्यहाँ पस्ने बेलामा पनि मनबाट तपाईँले भूत भविष्य वर्तमान अहिले जे हुँदै छ सबै जान्नुभएको छ भने चाहिँ नआउनुहोस्, यहाँ खतरा छ। जान्नुभएको छैन भने चाहिँ तपाईँका चेलाले तपाईँलाई फसाए, आफ्नो खुसी मनबाट त्यसरी भनेर 3 पाली भनेर ल आउनुहोस्। सबै गए आफ्नो कुर्सीमा ठिक्क उम्मे, उनीहरू त कथेर बस्न पाइन्छ भनेछ नि ढुक्कले। अनि त्यहाँबाट जब उनले चाहिँ अब सबै आउनुभएको भगवानहरू, त्रिकालदर्शीहरू जो जो आफ्नो ठाउँमा आइपुग्नु भएको छ, सबै एकै साथमा एकैचोटि नै सबैले आफ्नो ठाउँमा बिहार लिनुहोस् भनेर अनि ठ्याक्कै बस्नु पनि रस्सी तान्दै सम्पूर्ण कहाँ पुगे? त्रिकालदर्शी त कहाँ पुगे? त्यस्ता खाले त्रिकालदर्शी पनि थिए भगवानको पालामा। अहिले हो भन्छन् कस्तो होला? त्यो अझ भगवानको पालामा कतिखेर हो? अब झम्मै पर्दाखेरि कोही ज्यान जोत्थे, कोही टाउको जोत्थे, गमराङ गुमरुङ। अनि त्यहाँबाट यस्ता केही नजाने अनपट मूर्खलाई भगवान भनेर मलाई यसरी फसाए, मेरो सबै पकाएको नोक्सान हुने भयो। यसरी फसाए, लौ कुटाउनुलाई मान्छे पनि ठिक्क राखेका छन् महाजनले। अब त्यो खाल्टामा यताबाट कुटेछन्, उताबाट कुटेछन्, केमा लपटिन्छन् भन्ने बुझिहाल्नु भयो। धन्न कपडा लाउने छैन अलि, अथवा त्यहाँबाट यसरी कुट्दै कुट्दै गर्दा गर्दै आखिरमा एउटा ढोका खोलिदिन्छन्, निस्किने बाटो। अनि ढोका खोलेर त्यो ढोका निस्किँदै भाग्छन्। अब बिचराहरूलाई फेरि उनीहरू चिसो पानीले ननुहाउने निर्गत नाटोहरू, पानीमा किरा हुन्छन्, पानीले नुहाएर मिच्यो भने किरा मर्छन् अरे। तिनी कस्ता खाल्टामा परे? अब कसो गर्ने तिनीहरूलाई? त्यही सुकाएर मामुली लगाउनु पनि भएन। बिजोको भयो कि भएन? यताका साथी पुरा मुरमुरिया छन्, यिनले गर्दा आज ठुलो धोका दिए, आज बहुत ठुलो धोका दिए, मैले पनि यिनलाई कसरी धोका दिने उपाय देख्दैनन्। अनि बिम्बिसार राजालाई गएर रिपोर्ट गर्छन्, महाराज आज मलाई बर्बादी बनाए फल्नाले, उपाली उपासकले आज मलाई बर्बादी बनाए, मेरा भगवानलाई यसो गरे, उनलाई चाहिँ महाराज राज कानुनबाट रात दण्ड दिनुहोस्। बोलाए राजाले, तिमीले यसरी धोका दिएका हौ? मैले होइन महाराज, धोका मलाई यिनले दिएका हुन्, मैले धोका दिएको होइन।
किन भन्दा मलाई घरिघरि त्रिकाला दार्शी छन्, मेरा भगवान असली भगवान, सबभन्दा ठुला भगवान मेरा भगवान, हाम्रा भगवान त पुराना भगवान हुन्, बुद्ध त अलि पछि जन्मिनु भएको हो नि त। त्यो निर्वंश नाटपुत्रहरू भगवान बुद्ध भगवान हुन भन्दा अगाडि भगवान भनेर कहलाइसकेका हुँदाखेरि हाम्रा त पहिलेका पुराना भगवान हुन् र सबै जानेका छन्। त्रिकालादर्शी भइसकेको हुनेवाला अहिले हुँदै गरेको सबै जानेछन् भनेर मलाई एक पालि होइन, दुई पालि होइन, घरिघरि सताउँदाखेरि मैले 3 पालि खेराएर सोधेँ, साँच्चै जानेका छन् त भन्दाखेरि जानेका छन्। त्यसो भए साँच्चै जानेका छन् भने चाहिँ मैले गर्छु, नभए दान गर्दिनँ भन्दाखेरि जानेका छन् भनेर मलाई धोका दिए। आखिर मैले यस्तो बनाएको थिएँ, यति त जानेका रहेनछन्, कसरी भूत भविष्य वर्तमान जान्दछन्। हो यिनले मलाई बहुत ठुलो धोका दिए। त्यसो त महाराज यिनलाई चाहिँ राजदण्ड दिनुहोस्, केस उल्टाइदिए। केस के गरे? उल्टाइदिए। राजा बिम्बिसार पनि श्रोत बन्न ज्ञान पाइसकेका हुन्, श्रोत बन्न ज्ञान बुद्ध धर्म सङ्घमा अटल विश्वास भइसकेका। केस उल्ट्यो, तिम्रो गल्ती छ, किन तिमीले पहिले ठग्यौ? यदि तिमीले भने मुताबिक त्रिकालदर्शीवादकी खाल्टामा पर्थे, तिमीले यिनलाई धोका दिएका हो, तिमीलाई चाहिँ कारवाही गर्न पर्छ। केस त के भयो? अनि त्यता केस पनि नजितेका, एकातिर आफ्ना भगवानलाई त्यो बिजोग भएको, त्यो बिजोग हुँदाखेरि यति यस्तो भगवान होइनन् भन्ने बुझ्नु नि, त्यही पनि छापा छापा। योगीहरू पुरानो छापा निकाल्न अलिक दुःख हुन्छ कि हुन्न? कसलाई? त्यतिखेरका उपासकलाई, त्यो अहिले उपालेसँग झगडा गर्ने पुरानो छापा हो नि त। कसो हो? अब त्यस्तो खाल्टामा परिस राखेको, त्यस्तो दिशा पिसामा फोहोरमा लटपटेको भगवान भए त्यस्तोमा पर्छन् र? भगवान भए कोहीसँग झगडा गर्नेतिर जान्छन् र? भगवान हो भने कोहीसँग न्यु खोज्नेतिर जान्छन् त? कसैलाई मार्नेतिर जान्छन् त? त्यति गवाई छँदा छँदै पनि पुरानो छापा झट्टै हटाउन सक्न दुःख छ कि छैन? योगीहरू पुरानो छापा धेरै गढेको हुन्छ कि हुन्न? त्यति गरेर यिनी भगवान होइनछन् भनेर भगवान असली चिन्नेतिर जाने हो नि, त्यही पनि होइन। यिनले मलाई धोका दिएका, यिनलाई पनि मैले एक दिन धोका दिन्छु। धोका दिने उपाय सोचेर 80 गाडा दाउरा मगाउने विचार गरे। राता कोइला निस्किने दाउरा मगाएर कोइला बनाएर चाहिँ उनले पनि त्यस्तै खाल्टो खनेर मेरा भगवानलाई चाहिँ फोहोरमा डुबाए, यिनका भगवानलाई चाहिँ आगोमा एकचोटि खरानी बनाउँछु। उनले बदला लिनलाई, के गर्नलाई? खाल्टो खनेर रातो कोइला खाल्टामा छापे। अनि त्यहाँबाट भगवान बुद्ध साँच्चै भगवान हुनुहुन्छ जस्तो मलाई पनि भित्रबाट विश्वास लाग्न थाल्यो। मैले माने त बेकार हुने नि, साँच्चै जानेको कहाँ त खाल्टामा पर्दैन हो नि, यिनी भगवान होइनछन्। जान्ने भगवान त सम्पूर्ण त्रिकालदर्शी भगवान त यस्तो भ्रममा पर्दैन नि। भगवान बुद्धले कति राम्रो, इन्द्रिय पनि कति राम्रो छ, मुक्ति हुने मार्ग बताउनु भएको छ। मुक्ति हुने मार्ग बताउनु भएको छ। कोहीसँग झगडा पनि गर्नु हुँदैन, जति झगडा गर्ने आए पनि ज्ञानले नै उनीहरूलाई शान्ति दिलाउनुहुन्छ भन्दाखेरि साँच्चै गौतम बुद्ध चाहिँ भगवान हुनुहुन्छ, उनीहरू होइनन्। मलाई पनि अहिले विचार गर्दै जाँदाखेरि गौतम बुद्धलाई भोजन दान गर्ने इच्छा भयो। तर म कहिले पनि नजिक नगएको हो त निमन्त्रण गरेर मलाई दुःख छ, त्यो तिमीले मिलाइदिन सक्छौ? उनी झसङ्ग त भयो। यो व्यक्तिको सोझोपना हो कि होइन? यसका भगवानलाई मैले धोका दिएको थिएँ, शङ्का त भयो कि होइन? धोका दिएको थिएँ। अहिले यसले पनि त्यस्तै विचारले त धोका दिनलाई हो कि मनमा भयो। तापनि यसका भगवान भनाइका त्रिकालदर्शी हुन्, मेरा भगवान साँच्चैका त्रिकालदर्शी। भनाइका भगवान र साँच्चैका भगवानमा त बहुतै फरक छ। भनाइका भगवानलाई यतिकै मानेर यतिकै डुबिरहेका हुन् यिनीहरू। मैले साँच्चैका भगवानलाई मानेको हो त, साँच्चैका भगवान कहिले पनि धोकामा पर्नुहुन्न। विश्वास गरेर हुन्छ, म निमन्त्रण गर्छु। कति? 500 भिक्षु सहित। यता पनि 500 हो नि त, त्यति 500लाई नै एकचोटि खरानी बनाउँछु उनले पनि। अनि त्यहाँ कहिले निमन्त्रण गर्दैन? भोलि। आशा हुन्छ त भनेर अनि यताउता उनले चाहिँ ती सबै रित्ता भाँडा मात्रै राखेका छन्। एउटो केही तरकारी भोजन केही पनि पकाएको छैनन्, किन अब सबै मर्छन्, खिलाउन पर्दैन भनेर केही पनि पकाएको छैनन्। अनि त्यहाँ उनले चाहिँ कस्तो बनाछन् भने ढोका एउटा पस्नीद्वारा एउटा बनाछन्। एकजना पस्ने बित्तिकै उता गमराङ्गे पर्छन्, यता पछि काला थाहा हुन्न।
उता बस्दा गमराङबाट अर्का बस्दा अर्का उता पर्छन्, अर्का अर्कोतिरबाट पर्छन् भने एउटो परेका अगाडि पढेका र पछाडिकालाई थाहा हुँदैन। हो त्यसरी उनले चाहिँ गमराङ खाल्टामा पर्दै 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 त्यही भित्रभित्रै चुरुङ खुवाएर त्यसरी बनाएछन्। र त्यो तरिकाले उनको प्लानिङ छ। अनि त्यो उपायले गएर भगवान फल्नाले हजुरलाई यसरी भोजन दान गर्छु भन्दैछ, अलिकति विचार गर्न पर्ने कुरो छ होला, पहिला पनि मैले उसलाई धोका दिएको थिएँ र जान योग्य छ छैन भगवानले नै विचार गरी बक्सिनुहोस् भगवान भन्दा भगवानले यस्तो ज्ञानले हेर्नुभयो। हेर्दाखेरि धेरैले श्रोत बन्न ज्ञान पाउने शरणगामी हुने देख्नुभयो। अनि फेरि त्यहाँ हल्ला भएको छ कि पहिला यसरी धोका दिएथे उपायले, हो त्यो बदला लिने हिसाबले अर्काले फेरि के प्लानिङ गरेर बुद्धलाई बोलाएका छन् भन्ने कुरा पनि बाहिर अलिअलि भित्रभित्र हल्ला निकै भइरहेको छ। अनि बुद्ध धर्म मान्ने वलम्बी पनि आज दृष्टिले निमन्त्रण गरेपछि कुनै विषय त छ, कुनै कारण त छ। आज त्यहाँ भगवानले देशना गर्नुभयो भने आजको देशना चाहिँ अलिक हामीले चाहिँ सुन्ने लायकको हुन्छ देशना। आज चाहिँ हामीले चाहिँ नसुनी नहुने देशना भइदिन्छौँ यतापट्टिबाट। उतापट्टिबाट पनि अब बुद्ध कसरी धोकामा पर्छन् हेर्ने हो। मान्छे त्यस दिन धेरै आउने पनि देख्नुभयो भगवानले, धेरैले ज्ञान पाउने पनि देख्नुभयो। बहुत राम्रो हो, ठिकै छ, भोलि म आउँछु। अनि त्यहाँबाट भगवानले फेरि त्यतिखेर भोलिको भोजनमा भोजन निमन्त्रणमा जानको लागि 500 भिक्षु सबै अरहन्त मात्र रोज्नुभयो। अरहन्त पनि पट्टि संविधा पत्र अरहन्त। अनि भगवान उता छ आगो, यता कपडाले नजाँदै छोपेका छन्, यता छ आगो। अनि घुस्ने बाटो एउटा छ, त्यस बाटोलाई एक भिक्षु घुसिसकेपछि भित्र पुगिसके भनेपछि बल्ल पछिबाट अर्का। किन नभए सँगसँगै लहरसँग जाने भने एकजना गमराङ्गे पर्दा अरू भाग्छन् भनेर। त्यहाँ भगवानलाई उनले मनबाट तपाईँ त्रिकालादार्सी साँच्चै हुनुहुन्छ भने नआउनुहोस् है, तपाईँ मर्नुहुन्छ। त्रिकालादार्सी होइन र त्यत्तिकै ठगेका रहेछन् भने चाहिँ मर्नुहोस्। साँच्चै त्रिकालादार्सी भने चाहिँ नआउनु है मनबाट त्यो भनेर लौ आउनुहोस् आउनुहोस् पाल्नुहोस् यो बाटो। भगवान एकछिन उम्मिनु भयो त्यहाँनिर ठिक्क त्यो आगाको उनको पहिला छापेनेरी पुग्दाखेरि। आउनुहोस् यहीँबाट देख्दै आउनुहोस्, यो हजुरलाई नै हिँड्ने बाटो बनाएको, हजुरलाई नै के हो भगवान उम्मिनु भयो। 2 पाली भनौँ, फेरि 3 पाली पनि भन्नु भगवानले। जब खुट्टो उताएर टेक्न यसरी जानुभएको थियो, एकैटा आगाभित्रबाट कमलको फुल गाडाको चक्का जत्रो भएर आइदिएछ। कमलको फुल फलरै फुलेर भगवानका पाइलामा। फेरि अर्को पाइलो यसरी सार्नुहुन्छ, अर्को फुल आउँछ आगाभित्रबाट। आगाभित्रबाट कमलको फुल आउनु भन्ने साधारण कुरो हो त? त्यहाँ त जति टेक्दै जानुहुन्छ कमलको फुल, जति टेक्दै जानुहुन्छ कमलको फुल। त्यही फुलमा पछिका 500 भिक्षु टाकटुकै कमलको फुलमा टेक्दै उता पार हुनुभयो। जब त्यो कमलको फुल उत्पत्ति हुन थाल्यो, उसको भित्रको आगोले बिचारा उपासक पसिने भयो, केही छैन भाँडामा, रित्तै छ। भाँडा त सबै के हो, भोजन निमन्त्रण गरेका घरमा के छ, गर्दा गर्दा 500 भिक्षु टाकटुकै पार हुँदाखेरि त अब के खिलाउने। उत्तिखेर उपालीसँग गएर हात जोड्दै मैले त यस्तो गरेको थिएँ, सबैलाई एकचोटि मार्ने मैले प्लानिङ गरेको थिएँ, मलाई क्षमा गरौँ। केही पनि छैन, मैले उहाँलाई खिलाउने चिज केही पनि छैन, केही बनाएकै छैन। कसरी फर्काउने लौ न, कसरी चाहिँ मनाउने। साँच्चै भगवान हुनुहुँदो रहेछ भन्ने मलाई विश्वास भयो। यहाँको शक्ति यहाँसम्मको रहेछ, मेरो प्लानिङ कैसी पनि लागेन। अब कसो गर्ने भन्दाखेरि होइन, तिमीले यहाँ भाँडा उदी पहिला के भनेथ्यौ, यहाँ दाल छ, यहाँ भोजन छ, यहाँ तरकारी छ, यहाँ चटनी छ, सबै भनेको थिएँ। अनि छैन र, बनाएकै छैन। होइन गएर त हेर, के को हेरिराख्ने, त्यहाँ बनाएको त छैन। साथीले होइन गएर यस्तो भाँडा त उघाएर हेर न भन्दाखेरि अब साथीले जबरजस्ती गरेर उनको चित्त बुझाउनलाई अब केही त छैन के हेर्ने भनेर यस्तो उघारेर त दाल भनेको भाँडामा दाल भोरी छ, भोजन भनेको भाँडामा भोजन भोरी छ। उनले जे भनेथ्यो त्यही भाँडामा टप्पै भइरहेछ। आत्तै हुने त रित्ता भाँडा राख्दा भरिरहेको छ, आगाबाट कमलको फुल निस्किन्छ। उता निर्गन्थेहरू फरको खाल्टामा परेको र भगवान र अरहन्तहरू आगाबाट कमलको फुलमा टेक्दै हिँड्नु भएको धेरै फरक छ कि छैन? धेरै फरक छ कि छैन? धेरै फरक छ। त्यतिखेर भोजन लिएर भगवानले धर्म देशना गर्दाखेरि ती सबै आएका शरणगामी हुन्छन्, कोही श्रोत बन्न हुन्छन्, कोही सकृतगामी हुन्छन्, आर्य ज्ञानमा पुग्छन्, कोही शरणगामी हुन्छन्। धेरैको कल्याण भयो। र भन्न खोजेको चाहिँ
कोही अब भनाइका भगवान पनि मान्ने थिए। साँच्चैका भगवान नचिन्दाखेरि त भनाइका भगवान पनि त मान्न पर्यो कि परेन? साँच्चैका भगवान चिन्ने बित्तिकै बल्ल यी चाहिँ भनाइका भगवान रहेछन् भने पछिबाट बल्ल थाहा हुन्छ। साँच्चैका भगवान नचिनुन्जेल त भनाइका भगवान भन्ने जानिन्छ त? मगोका होइन, पत्थरै नदेखेका गाउँ बस्ती अन्त दूरका बस्तीकाले पत्थर राता हुन्छन् भन्ने जानेका व्यक्तिलाई सबै चिन्ती जति पत्थर भनेर दिने भने के गर्छन्? पत्थर कति राम्रो भन्छन्। मगोका व्यापारी पत्थरमा पुरा सिपालु भएका व्यक्तिलाई जाऊ यो किनिदिनुहोस् न भनेर चिन्ती दिनुहोस् त कसो गर्छन्? यो नक्कली हो, यो के हो? जान्दै नजानेकालाई चिन्ती दिने भने असली चीज भेटे झलझल बल्दो। नजानेका व्यक्ति फसिन्छन्, जानेका व्यक्ति फसिन्छन् त? असली चिनिसकेका व्यक्तिले यो नक्कली हो भन्ने पनि चिन्छन् कि चिन्दैनन्? तपाईँले असली पत्थर त चिन्नु भयो, असली पत्थर राम्रो गरी चिन्नु भयो भने नक्कली पत्थर पनि आएर बतायो भने चिन्नुहुन्छ कि चिन्नुहुन्न? जसले चाहिँ असली पत्थरलाई राम्रो गरी चिनेकै छैन असली भगवान चिनिसकेको व्यक्तिले नक्कली भगवान पनि असली भगवान चिनिसकेको व्यक्तिले नक्कली भगवान पनि जसले असली भगवान नै चिनेको छैन त्यो व्यक्तिले नक्कली भगवान चिन्छ त? त्यो उपालिले असली भगवान चिनिसकेका थिए। असली भगवान चिनिसकेका हुँदाखेरि नक्कली भगवान उनले चिन्छन् कि चिन्दैनन्? अहिले भगवान भन्दै माने पनि नक्कली भगवान उनले त जान्दछन्, किन असली जानिसकेका हुन् नि त। असली भगवान नै जानेका छैनन् भने नक्कली भगवान छुट्याएर जान्न सक्छन् त? सक्दैनन्। त्यसो हो त असली भगवान पनि कसले जान्दछ त भन्दा असली धर्म जानेकाले। असली भगवान कसले जान्दछ? असली सही धर्म जानेको, सही धर्म बुझेकाले बल्ल असली भगवान पनि जान्दछ। धर्मै जानेको छैन, असली धर्म नै जानेको छैन भने त्यो व्यक्तिले असली भगवान पनि योगीहरू असली धर्म जान्नुभयो, योगीहरू असली धर्म जान्नुभयो, त्यसो भए भगवान पनि नभए भगवानको पालामा कोही निर्गन्थ नाटपुत्रतिर जाने थिए, कोही पुराण काश्यपतिर जाने थिए, कोही मकिलो गोसालतिर जाने थिए, कोही बेलाटा नाटपुत्र जाने थिए, कोही पकुदा कात्यायनतिर जाने थिए। धेरै थियो नि त त्यतिखेर। ऊ पनि भगवान, अर्का पनि भगवान, अर्का पनि भगवान। भगवानमा मान्यता पाएका धेरै थिए कि थिएनन्? तर मान्यता पाए जति सबै भगवान हुन् त? भगवान चाहिँ कसले चिन्यो? धर्मलाई जानेकाले। नि धर्म पनि भनाइको धर्म कि असली धर्म? असली धर्ममा हेर्ने भने असली धर्ममा के छन् भन्दा चित्त चैतसिक रूप निर्वाण। अच्छा, निर्वाणलाई एकैछिन राखिदिउँ। लोकमा चित्त चैतसिक रूप, संसारमा यहाँभन्दा बढ्ता के छ? चित्त छ नि। जान्ने स्वभाव छ, जान्नको लागि तानिने ढल्किने स्वभाव पनि छ नि। ढल्किने स्वभाव, तानिने स्वभाव चैतसिक, जान्ने स्वभाव चित्त, बन्ने बिग्रिने स्वभाव रूप, परिवर्तन भइरहने स्वभाव। त्यहाँभन्दा बढ्ता संसारमा के छ? रूप छ, मन छ। मन छ, रूप छ, रूप छ, मन छ। त्यहाँभन्दा बढ्ता मन र रूप। छोटकरीमा हेर्ने भने नाम रूप या मन र रूप। अहिले यहाँ पनि हेरौँ न, मन छ, रूप छ, त्यहाँभन्दा बढ्ता यो सिंह शरीरमा हेर्नुहोस् त, मन छ, रूप छ। मनले अनुभूति पनि गर्छ, मनले थाहा पाउने काम पनि गर्छ, सम्झिने काम पनि गर्छ, बनाउने काम पनि गर्छ, जान्ने काम पनि गर्छ, मनको काम। अब नयाँ नयाँ एकनाथ परिवर्तन भइरहने, उत्पत्ति भइरहने, विनाश भइराख्ने रूपको काम। त्यहाँभन्दा बढ्ता अच्छा यो शरीरमा भयो भन्दा बढ्ता बाहिर के छ? संसारैमा हेर्नुहोस् त, यहाँ भयो भन्दा बढ्ता के छ? केही पनि छैन। सबै यहाँ भयो जति मात्रै हो। यसलाई जान्ने भने संसार, यो शरीरलाई जाने संसारै जानिन्छ कि जानिन्न? संसार पनि जानिन्छ, भगवान पनि
भगवान देख्नै पर्दैन। धर्म देखे भगवानलाई देखिन्छ, धर्म देखे भगवानलाई, भगवानलाई अब यिनै आँखाले देखेर चिनिन्छ त, भगवानलाई यिनै आँखाले देखेर चिनिन्छ त। यिनै आँखाले देखेर चिन्ने हो भनेदेखि चिन्छ माना अभिची यो पृथ्वीमा भाषेर अभिची जाने थिइन्, देवदत्त अभिची पुग्ने थिएनन्, सुप्रबुद्ध अभिची पुग्ने थिएनन्, सुन्दरी भगवानलाई आरोप लगाउनमा दृष्टिहरूको कुरा मानेर अरूको हातबाट मराई खाएर अभिजी जान पर्ने थिएनन्। किन? यिनै आँखाले त देखेका त हुन्, देखेर आरोप लगाएका हुन्, देखेर आरोप लगाएका हुन्। तर यिनै कर्मका आँखाले मात्रै देखे, ज्ञानका आँखाले, ज्ञानका आँखाले बल्ल भगवानलाई देखिन्छ जानिन्छ, कर्मका आँखाले त चिनिँदैन भने। अब भगवान स्वयं हुँदाखेरि त भगवान स्वयं साक्षात्कार भगवान हुनुहुन्छ, जेतवन बिहारमा धर्म देशना गरिरहनुहुन्छ। उता दृष्टिका चेलाहरू धेरै हसौ यता सबै भगवानतिर आए, दृष्टि पाट्यो, झगडा गर्न थाले, यता भगवानसँग विरोधी गर्न थाले। सबै आफूलाई मान्ने आफूतिरका चेलाहरू सबै उता जान थाले। आजकलको भनाइले भन्ने भने सबै बुद्धि सुन्न थाले भन्दाखेरि पुराणका सबैलाई खपिसक्नुहुन्छ त। अब त्यतालाई कसरी गिराउने, कसरी झार्ने, कसरी नाम बदनाम गर्ने, कसरी यिनीहरूको धर्मलाई मेटाउने भनेर चिन्चा मानालाई गर्भवती जस्तो बनाए, के बनाए। साँझको टाइममा जहाँ जेतवन बिहार त्यही एउटा दृष्टिको बिहारमा गएर राति सुत्नु, बिहानै अरू मान्छे कोही नजाँदै रिमरिम उज्यालोमा जब गाउँका मान्छेहरू जान थाल्छन् त्यही बेलामा निस्केर आउनु, बिहारभित्रबाट आए झैँ गरेर आउनु। कसैले सोध्यो भने कहाँ सुतिस राति, त्यही बिहारमा बुद्धसँग भन्नु। त्यसै गरेर दृष्टिहरूले पैसा दिएर पैसा खिलाएर त्यसो गरेर आरोप लगाउनलाई अनेक प्रकारका षड्यन्त्रहरू रचेका थिए। भगवान भन्ने चिनेका भए त्यो आउँथ्यो, देख्न त देखेका हुन् कि होइनन्। अनि देखेका भए सबै विद्वान जति पनि सबै भगवान बुद्धको उपदेश सुन्दै शरणगामी हुँदै जब धर्म सुन्ने बित्तिकै ओहो हामी त आजसम्म फँसेका रहेछौँ, धन्न भगवान उत्पत्ति हुनुभयो र आँखा खुले, आजसम्म हामी त फँसेका रहेछौँ, सबै अरूको भनाइमा फँसेका रहेछौँ। भनाइका भगवान मानेर असली भगवान त आफूले जानेकै रहेनछौँ भन्ने धर्म सुन्ने व्यक्तिलाई त थाहा भयो कि भएन? थाहा भयो कि भएन? धर्मै नसुनेको व्यक्तिलाई फँसेको र नफँसेको थाहा छ त? धर्मै सुनेको छैन, असली भेटेकै छैन भने नक्कलीमा फँसेको उसलाई थाहा नै थाहा छ त? थाहा नै छैन। नक्कललाई असली बनाएको छ, यही राम्रो छ, हाम्रै ठुलो हो, हाम्रै राम्रो छ भनेको छ, त्यतिमै फँसिरहेको छ। हाम्रोले सबै के गर्यो, बुझ्ने कुरालाई बन्द गरिदियो। अनि भगवानलाई आरोप लगाएर अभिजी नरक पुग्ने पनि भयो कि भएन? भए। काली भगवानको दर्शनै पाएकी थिइन्। दशगिरी र हिमवन्त राक्षस दुईजनाले भगवानले धर्मचक्र देशान गर्नुभएको कुरालाई आपसमा चर्चा गरेको सुन्दा सुन्दै श्रोत बन्न ज्ञान हुन्छन्। भगवानलाई देखेकी छैन नि, श्रोत बन्न ज्ञान हुने बित्तिकै म त फँसेकी रहेछु, मैले मानेको त सबै गल्ती रहेछ, मैले त भगवान नै चिनेकी रहेछु, बल्ल चिने, भगवानको दर्शन पाएकी छैन नै। धर्मलाई जान्ने बित्तिकै भगवानलाई उनी छर्लङ्गै जानिन्। धर्म जानेको व्यक्तिले भगवानलाई पनि जान्दछ कि जान्दैन? धर्म जानेको व्यक्तिले भगवानलाई पनि जान्दछ, धर्म जानेको व्यक्तिले सङ्घलाई पनि जान्दछ, धर्म जानेको व्यक्तिले अब निर्वाणलाई पनि। त्यसो हुँदा चित्त चैतसिक रूप हो यो परमार्थ हो। अहिले यो चित्त चैतसिक चित्तमा हेर्ने भने विज्ञान खण्ड भयो, चैतसिकमा हेर्ने भने वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड। कति खण्ड? चैतसिक चाहिँ के हो? वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड। चित्त चाहिँ विज्ञान खण्ड, चित्त चाहिँ यता रूप गरेर यसरी हेर्दाखेरि खण्ड कति भए? 5 खण्ड। 5 खण्ड विशेष यसलाई जान्ने हो। यो पञ्चखण्डलाई छर्लङ्गै जान्नुभयो भने धर्मलाई छर्लङ्गै जान्नुभयो। पञ्चखण्डलाई छर्लङ्गै जान्नुभयो भने नाम खण्ड कतिवटा? रूप खण्ड, नाम खण्ड, रूप खण्ड, नाम र रूप। क्या खण्ड पर्दा? नाम रूप, नाम रूप, यति मात्रै छ। त्यसो कुनै सत्ता प्राणी भन्ने नाम र रूप मात्रै छ। म मेरो फल्ने सत्ता प्राणी स्त्री पुरुष भन्ने त लोकको भनाइ हो। साँच्चैमा चाहिँ
नाम र रूप मात्रै छ भनेर छुट्याएर जान्नु हो भने नाम रूप परिचय ज्ञान के ज्ञान भयो? हुन्छ त हुँदैन। नाम रूप पनि कारण नजुटिकन हुन्छ त? कारण नजुटी हुँदैन। कारणले कार्य, कारण कार्य मात्रै छ। अहिले त्यो कारण कार्यलाई हेर्दाखेरि तपाईँ हामी एकपालि आयतनतिर जाउँ। कता जाने? आयतन जम्मै 12 आयतन छन्। आयतन कति छन्? भित्री आयतन र बाहिरी आयतन भनेर आयतन 12 आयतन छन्। र भित्री आयतन हेर्ने भने आँखा, कान, नाक, जिब्रो, शरीर, मन। भित्री आयतन कतिवटा? छेउडा। भित्री आयतन छेउडा भए चाहिँ बाहिरी आयतन पनि छेउडा छन्। कतिवटा छन्? बाहिरी आयतन छेउडा चाहिँ रूप, शब्द, गन्ध। बाहिरी आयतन कति हो? छेउडा। रूप, शब्द, गन्ध, स्पर्श, धम्म हो नि बाहिरी आयतन। र जब यहाँ आँखा र यिनी रूप, यो आँखा भयो यो रूप भयो, हो नि दुईटा कारण जुट्यो भने देख्ने मन नहो भनेर हुन्छ त? आँखा र रूप दुई कारण जुट्यो भन्ने बित्तिकै आँखामा के उत्पत्ति हुन्छ? देख्ने मन। देख्ने मनमा खण्ड कति? देख्ने मनमा 5 खण्ड। रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड। देख्ने मनमा खण्ड कति? अच्छा 5 खण्ड। यो एउटै कटोरामा 5 खण्ड बुझ्नु होला। यहाँ आँखामा भएको चक्षु प्रसाद रूप खण्ड हो। कारण जुटेर यहाँ ठोकिएर उत्पत्ति हुने नाम खण्ड चावडा। नाम खण्ड। देख्ने बित्तिकै आँखामा उपेक्षा वेदना खण्ड। देखेको सेतो रातो सम्झने थाहा पाउने त्यो संज्ञा खण्ड। देख्नलाई फस्त बनाएर त्यो देख्ने उपकार गर्ने संस्कार खण्ड। अनि देखेकोलाई सेतो रातो हरियो कालो भनेर जान्ने विज्ञान खण्ड। नाम खण्ड, रूप खण्ड। खण्ड कति उत्पत्ति भयो? अच्छा आँखा र रूप यी दुईटा ठोकिएको प्रतीत्य। यी दुईटा ठोकिएको आँखा रूप दुईटा ठोकिएको के हो? उत्पत्ति भएको देख्ने मन समुत्पाद। उत्पत्ति भएको देख्ने मन प्रतीत्य नाम र फिंजार हेर्ने भने खण्ड कति? 5 खण्ड। फिंजार हेर्ने भने खण्ड कति? 5 खण्ड हो। जो पञ्चखण्ड त्यत्तिकै भएको कि कारणले भएको। यी दुईटा ठोकिएको कारणले यहाँ देख्ने मन कार्य भयो कि भएन? ठोकिएको कारण उत्पत्ति भएको कार्य। ठोकिएको उत्पत्ति भएको कारण कार्य। कारण प्रतीत्य कार्य समुत्पाद। कारण कार्य प्रतीत्य। फिंजार हेर्ने भने खण्ड कति? छोटकरीमा हेर्ने भने नाम रूप। छोटकरी हेर्ने भने अच्छा यसमा म छ त? मेरो छ त? कुनै सत्ता प्राणी छ त? म मेरो सत्ता प्राणी नभएको नाम रूप प्रतीत्य सौत भन्ने पनि यही हो। नाम रूप भन्ने पनि यही हो। कारण कार्य भन्ने पनि यही हो। दुःख सत्य भन्ने पनि यही पञ्चखण्ड हो। दुःख सत्य भन्ने पनि यही हो। विपसनाले हेर्ने पनि यसैलाई हो। यही पञ्चखण्डलाई नै विपसनाले हेर्ने हो। र यसमा कुनै सत्ता प्राणी केही पनि छैन। छ त? कुनै सत्ता प्राणी केही पनि छैन। यो कारणले यहाँ भएको कार्य मात्रै हो भनेर कारणमा ज्ञान हुने भने शङ्का रहन्छ त? कारण कार्यलाई प्रष्ट गरेर जान्यो भने पचयो परिग्रह ज्ञान। के ज्ञान भयो? हो यो नाम रूप परिशुद्ध ज्ञान र पचयो परिग्रह ज्ञान हो। यिनी दुईटा चाहिँ विपसना गर्ने योगीहरूमा विपसना नगर्दै पहिल्यै हुन पर्ने ज्ञान यिनी दुईटा ज्ञान हो। विपसना नगर्दै पहिल्यै हुन पर्ने ज्ञान यी दुईटा ज्ञान हो। यिनी दुईटा ज्ञान भयो भने बलवा विपसना भएको हुँदाखेरि निर्वाणलाई परिपूर्ण रूपमा यसले सहयोग पुर्याउँछ। यिनी दुईटा ज्ञान नभइकन दृष्टिको साथमा आचरण गर्ने भने दुर्बल विपसना भएको हुनाले निर्वाण पाउन सकिँदैन। सकिन्छ त?
किन भन्दा दृष्टिको साथमा गर्दाखेरि दृष्टि यहाँ छापा बसेको छ, जति नै ध्यान बसे तापनि त्यो विपश्यना दुर्बल भइदिएको हुनाले निर्वाण मिल्दैन। हो यो दृष्टि हटाएर चाहिँ नाम रूप परिषद ज्ञान, पचय परिग्रह ज्ञान, यसरी नाम रूपको कारण कार्यलाई छर्लङ्ग बुझेर आचरण गरिएको बलियो विपश्यनाले निर्वाणलाई उपकार गर्छ। त्यसकारण विपश्यना गर्ने योगीहरूमा विपश्यना नगर्दै हुनुपर्ने ज्ञान कतिवटा हो? हो यो नाम रूप परिषद ज्ञान र पचय परिग्रह ज्ञानको आधारबाट विपश्यना सुरु गर्नुपर्छ। बल्ल सम्मासना गर्नुपर्छ। के गर्नुपर्छ? सम्मासना गर्नुपर्छ। सम्मासना भनेको बुझ्नुभयो? सम्मासना भनेको त्यसलाई राम्रो छानबिछान गर्नुपर्छ। नित्य छ कि अनित्य छ कि नित्य अनित्यलाई राम्रो गरी हेर्नुहोस्। हेर्दै जाँदाखेरि अनित्यलाई भेटायो भनेदेखि सम्मासना ज्ञान, त्यो विपश्यना ज्ञानको पहिलो ज्ञान। जब सम्मासना ज्ञान, उदयभय ज्ञान, अनि उदयभय ज्ञानबाट भङ्ग ज्ञान, भय ज्ञान, आदिनव ज्ञान, निर्बन्ध ज्ञान, मुञ्जितुका म्यात ज्ञान, पति संखार ज्ञान, संस्कार उपेक्षा ज्ञान, अनुलोम गोत्रभु मार्ग ज्ञान, फल ज्ञान, निर्वाण, त्यो चाहिँ ज्ञानबाट चढ्ने। त्यो चाहिँ ज्ञान आफै चढ्छन्। तपाईँ हामीले यो कुन ज्ञान हो भनेर हिसाब गरेर राख्न पर्दैन। त्यो विपश्यना गर्दै गएपछि ती ज्ञान, त्यो देखाइबाट ती ज्ञान चढ्दै जाने हुन्। र अहिले यो आँखामा जस्तै रूप ठोकी देखेर यहाँ देख्ने मन हो, यो आँखामा भएको यो पश्चात रूपमा हेर्ने भने पनि यो कर्मले बनाएको कर्मज रूप हो। के रूप हो? अहिले यो रूपमा हेर्ने भने पृथ्वी आप तेज वायु छ, म छ त, मेरो छ त। यो आँखा भन्ने पनि आफूले बनाएको हो त, आफ्नो हो त। त्यसो देखाइ खाने बाहिरबाट देखिने रूप पनि म मेरो हो त, यो पनि म मेरो होइन, ऊ पनि म मेरो होइन। दुई म मेरो नभएका दुई कारण जुटेर उत्पत्ति भएको यो नामखण्ड चाहिँ म हो त, मेरो हो त, मैले देखेको हो त। मैले भन्नेले देख्न सक्छ, योगीहरू देख्न मैले देख्छ। त्यसो देख्दाखेरि मैले देख्दैन भने सुन्न चाहिँ मैले सुन्छ। यहाँ कान प्रसाद रूप, यता शब्द, कानको प्रसाद रूप र शब्द यिनी दुईटा ठोकिएर यहाँ कानमा के उत्पत्ति भयो? सुनेको मन उत्पत्ति भएर सुन्यो। यो ठोकिनेको कारणले यहाँ सुनेको मन उत्पत्ति भएर सुन्यो भनेपछि यो कानको प्रसाद रूप पनि म मेरो होइन, शब्द पनि म मेरो होइन। म मेरो नभएका दुईटा ठोकेर उत्पत्ति हुने म मेरो हो त। त्यसो भए यिनी यो कान पनि शब्द पनि उत्पत्ति भएको पञ्चखण्ड पनि म मेरो छ त। यो अरू हो कि प्रत्यक्ष समुत्पाद हो? प्रत्यक्ष समुत्पादमा उत्पत्ति भएको नामरूप धर्म मात्रै छ। हो यो धर्म बुद्ध धर्म हो? यहाँ शून्य उत्पत्ति भएको पञ्चखण्ड बुद्ध धर्म हो? हिन्दू धर्म हो? के धर्म हो? उसको कारण कार्य जुटेर उत्पत्ति हुने स्वभाव धर्म हो। सुनेको मन कत्रो छ, ठुलो छ कि सानो छ? ठुलो छ कि सानो छ? रातो छ कि सेतो छ कि हरियो छ कि नीलो छ कि कस्तो छ? भारी छ कि हलुङ्गो छ? भारी छ। त्यसो भए भारी छ हलुङ्गो छ भनेर पनि त्यसलाई यस्तो खाले छ भन्दा हुन्छ? ठुलो र सानो भन्दा पनि, सेतो रातो हरियो कालो भन्न सकिन्छ? त्यो शून्य पञ्चखण्डलाई समय हेर्नुहोस् त, साह्रो छ कि नरम छ? शून्य पञ्चखण्डलाई समाउँदा हुन्छ? त्यसो शून्य छ कि छैन? सुनेको त हो कि होइन? यिनी आँखाले हेर्दा देखिन्छ त? हातले समाएर समाइन्छ त? ओजन गर्दा हुन्छ त? हो, ओजन गर्दा नहुनेलाई हेर्नु, ओजन गर्दा हुने शरीरलाई चाहिँ नहेर्नु, ओजन गर्दा हुने शरीरलाई, ओजन गर्नै नहुने शरीरलाई हेर्नु। योगीहरू बुझ्नुभयो? त्यसलाई ओजन गर्न जोख्न हुन्छ त? कति विषा छ कति टिक्कल छ भनेर हुन्छ त? अहिले यो बसेको मुस्तो शरीरलाई त, यसलाई त ओजन गर्दा हुन्छ कि हुन्न? म कति पनको भएँ, बर्मामा पन, अन्त देशमा किलो, र म कति पनको भएँ या कति विषाको भएँ या कति किलोको भएँ, यो शरीरलाई ओजन गर्ने त छ कि छैन? हो, यो देख्ने खण्ड, सुन्ने खण्ड, गर्न जाने खण्ड,
रस जाने खण्ड यहाँ फटबट दुख्ने पोल्ने चिलाउने भारी हल्का यिनी खण्डहरू यो सोचाइ खण्डहरू सोचाइ मनहरूलाई ओजन गर्न त हुन्छ त्यसो ओजन गर्न हुनेलाई हेर्ने कि ओजन गर्न नहुनेलाई हेर्ने त्यसो हात खुट्टा ज्यान टाउको हेर्ने कि स्वभावलाई हेर्ने योगीहरू विपश्यना हेर्न जान्नु हो त्यसो यो ठुलो मुष्ट शरीरलाई नहेर्नु मुष्ट शरीरलाई भन्दै ध्यान अब विपश्यना चाहिँ मैले कहाँबाट सुरु गर्ने त होइन जहाँ उत्पत्ति भएको छ त्यहीँबाट सुरु गर्नु जहीँ उत्पत्ति भएको छ जहीँ उत्पत्ति भएको छ त्यहीँबाट सुरु गर्नु अब यहाँबाट तपाईले यहाँबाट हातबाट सुरु गर्नु भनेर हुन्छ त किन यहाँबाट ओम हातमा उत्पत्ति होस् भनेर त हुँदैन हुन्छ त जहाँबाट उत्पत्ति बिना सुरु भयो त्यही जहाँ देख्नु त्यहीबाट सुरु गर्नुहोस् सुरु गर्न त तपाईँहरूको आफ्नो ज्ञानले आफ्नो स्वभावलाई आफूले हेर्ने हो यहाँ हेर्नुहोस् वहाँ हेर्नुहोस् भनेर हुन्छ त किन हुन्न भने तपाईँहरूको शरीरमा उत्पत्ति भएको यहाँ मैले जान्दछु त आफ्नो शरीरमा भएको आफैले त अब तपाईँको मुखमा यहाँ चिलाइराखेको छ मैले जान्दछु त आफूलाई चिलाएको आफूले छेउकाले जान्दछन् त जान्दैन नि यहाँ उत्पत्ति भएको आफूलाई भएको आफैले जानिन्छ आफैले जानेको ठाउँबाट आफैले सुरु गर्नु हेर्ने चाहिँ अघि भनेको अघि जो चिलायो हो त्यो चिलाएको अब ठुलो छ कि सानो हो भन्ने भने ठुलो सानो भनेर हुँदैन कस्तो रङको छ भनेर पनि गरुङ्गो छ कि हलुङ्गो छ भनेर पनि चिलाएको त सकी छैन हो त्यो चिलाएकोमा खण्ड कति काय च पटिच फटबेच उपजति काय विज्ञान काय र फटब यिनी दुईटा ठोकेको कारणले काय विज्ञान भएको मात्रै हो म पनि होइन मेरो पनि होइन मलाई पनि अछट्टै होइदिनु ऊ अछट्टै हेर्ने अछट्टै हेराइ खाने अछट्टै हेर्ने मुच्छ्यो भनेदेखि मलाई यस्तो भयो दुःख के गर्यो एकछिन खप्छु दारा केट्ने नेजारा खुम्चाउनेतिर त्यता पुगिन्छ उसलाई अछट्टै हेर्ने केही मतलब छैन मसँग केही मतलबै नभए हेरिदिनु परतो इव पराई जस्तो बनाएर हेरिदिनु परतो पराई जस्तो बनाएर हेरिदिनु यदि मुच्छ्यो भन्ने बित्तिकै त्यहाँ गएर दृष्टि हुन्छ मुच्छिन हुँदैन मुच्छिन बनाएर हेर्ने काम पनि नगर्नु बनाएर हेर्ने काम पनि नगर्नु सोचेन कल्पना गरेर हेर्ने काम पनि नगर्नु यही आँखामा केही झलझलको देखिन्छ कि भनेर त्यतापट्टि पनि नहेर्नु आँखामा यहाँ झलझलको केही पनि देखिन्न आँखा चिम्म गरिदिएको छ यता देखेर हुन्छ त देख्यो यदि भने कल्पना झलक हो त केही पनि होइन देख्ने शरीरमा के देखिन्छ त भन्दा यो नाम र रूपको स्वभाव मात्रै देखिन्छ रूपको स्वभाव देखिन्छ मनको स्वभाव देखिन्छ त्यहाँभन्दा बढ्तातिर गयो भने कल्पनातिर गयो त्यसो त्यो कल्पनातिर पनि जान हुँदैन अब यो समाधिको मार्ग तमथाको मार्ग भने त निर्मितहरू हुन्छ त्यो निर्मितबाट एकरो त्यो निर्मित हेर्दै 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 जाने हो त्यो मार्ग चाहिँ समत भावनाको मार्ग तमठा मार्ग त्यो चाहिँ विपश्यना होइन निर्वाण जाने बाटो ब्रह्मलोक जाने बाटो हो कहाँ जाने बाटो ब्रह्मलोक जाने बाटो योगीहरूलाई चाहिँ कुन बाटो चाहिएको ब्रह्मलोक जाने इच्छा छैन ब्रह्माजी हुने इच्छा छैन किन ब्रह्माजी भने के हो अनित्य दुःख अनात्मा त्यसो हुँदाखेरि ब्रह्माजी हुने बाटो समाधिको बाटो समत बाटो निर्वाण जाने बाटो प्रज्ञाको बाटो प्रज्ञा भनेको ज्ञान ज्ञान भनेको जानेको जो सही भइरहेको त्यसलाई जानेको चाहिँ ज्ञान जो सही भइरहेछ त्यसलाई जानेको ज्ञान र अहिले जस्तै कि आँखामा अब रूप ठोकेर यहाँ देख्ने मन हुन्छ कानमा शब्द ठोकेर सुन्ने मन हुन्छ नाकमा गन्ध ठोकेर गन्ध जान्नेको मन हुन्छ कि हुन्न जिब्रामा के ठोकिन्छ जिब्रामा रस ठोकिन्छ र रस जानेको मन हुन्छ कायमा फटबा ठोकिन्छ र फटबा जानेको मन हुन्छ कायमा फटबा ठोकिन्छ र फटबा जानेको दुख्ने पोल्ने चिलाउने भारी हल्का फरफराउने झमझमाउने सिल्का हान्ने के हुने बाउडिने सबै कायमा हो केमा हो मनमा धम्म ठोकिन्छ धम्म भनेको सोचाइ वस्तु
मनमा धम्म ठोकिन्छ र सोचाइ मन हुन्छ, लोभ मन, द्वेष मन, मोह मन, राग मन, डाड मन, आरिस मन, अभिमान मन, श्रद्धा मन, सती मन, वीर्य मन, यिनी चाहिँ मनमा केमा जहीँ उत्पत्ति भएको भने कति बेर अडिन्छ, कति बेर अडिन्छ, विजु पादो वा आकाशे कसो अनि उपजन्ती वयन्ती च। हिजो भनेको बिजुली चम्के चाहिँ आकाशमा झिलिक्क हुन्छ, बिग्रिजान्छ अरे। झिलिक्क भयो त बिग्रियो, झिलिक्क भयो त। अदर्शन तो आयन्ती भग्गा गच्छ अदर्शनम विजु पादो वा आकाशे उपजन्ती वयन्ती च। नदेख्ने ठाउँबाट आइपुग्छ अरे, बिग्रेर जान्छ नदेख्नेमै। बिजुली चम्के चाहिँ आकाशमा उत्पत्ति हुन्छ, विनाश हुन्छ। तपाईले अदर्शन तो कहाँबाट आयो, दुई कारण दुईटै झलक्क यहाँ फट्टै उत्पत्ति भयो देख्ने, यहाँ सुन्ने शब्द ठोक्यो यहाँ सुन्ने उत्पत्ति भयो, गन्ध ठोक्यो यहाँ गन्ध जान्ने उत्पत्ति भयो, रस ठोक्यो यहाँ जीव विज्ञान उत्पत्ति भयो, फटफट ठोक्यो कायमा उत्पत्ति भयो, यहाँ सोचाइ वस्तु ठोक्यो मनमा उत्पत्ति भयो। यिनी छ द्वारमा जे उत्पत्ति भयो पनि त्यो कहाँबाट आएको भन्ने कारण जुटेर उत्पत्ति भयो, कारण जुटेर। अहिले योगीहरू यहाँ हेर्नुहोस् है, आवाज भयो कि भएन, त्यो कहाँबाट आएको, पूर्वबाट आएको हो त, पश्चिमबाट, पूर्व पश्चिम उत्तर दक्षिण कतैबाट हो त, यहाँ छ त त्यो आवाज यो अमलामा छ, यो अमलामा छ त। तर यी दुईटा ठोकिँदा के हो, दुईटा ठोकेको क्षणिकमा भएको, पहिले यहाँ बसेको पनि यताको अमलामा बसेको पनि कति बेला आउन रेडी भएको पनि कारण जुटेको क्षणिकमा उत्पत्ति भयो, कारण जुटेको क्षणिकमा उत्पत्ति भयो। त्यही भएर अदर्शन तो आयन्ती नदेखिने ठाउँबाट आऊ, पूर्व पश्चिम उत्तर दक्षिण भनेर हुँदैन। भग्गा गच्छम अदर्शनम, यो शब्द कहाँ गयो, पूर्वतिर गयो कि पश्चिमतिर गयो, के भयो। अब यता गयो, पूर्व गयो, पश्चिम गयो, उत्तर गयो, दक्षिण गयो भनेर हुन्छ त, भङ्ग भयो तर देखिँदैन, त्यो हरायो, त्यही बिग्री भयो। विजु पादो वा आकाशे, आकाशमा बिजुली झिलिक्क चम्के जस्तो, उपजन्ती वयन्ती च, उत्पत्ति हुन्छ विनाश हुन्छ, विनाश हुने बित्तिकै फेरि उत्पत्ति हुन्छ। एकमा नयाँ नयाँ उत्पत्ति भइरहेको छ। विपसना कहिले उत्पत्ति विनाश देख्ने होला होइन, कतिखेर पनि भइरहेछ, हेर्नुहोस् त जखेर पनि भइरहेछ, जति हेर्न जाने जखेर पनि देखिराखिन्छ। अहिले पनि उत्पत्ति विनाश भइरहेछ, यहाँ शब्द ठोकिरहेछ, उत्पत्ति भएछ विनाश भएछ, रूप ठोकिरहेछ, उत्पत्ति भएछ विनाश भएको छ, कायमा फटबा ठोकिरहेछ, उत्पत्ति भएछ विनाश भइरहेछ। अहिले धर्म सुन्दै हुनुहुन्छ, सुन्दै सुन्दै यस्तो शरीरतिर यस्तो ध्यान दिनुहोस् त, ध्यान दिने बित्तिकै शरीरमा एउटा स्वभाव त छ कि छैन, एउटा स्वभाव त उत्पत्ति भइरहेछ विनाश भइरहेछ, उत्पत्ति भइरहेछ विनाश भइरहेछ। त्यही उत्पत्ति विनाश भइरहेको स्वभावलाई विपसनाले हेर्ने हो त्यो स्वभाव नै धर्म हो त्यसलाई हेरेको सतीवीर समाधिले आचरण गरेको नै धर्म आचरण गरेको, त्यसलाई के भनिन्छ, हो त्यो धर्म आचरणलाई। धर्मलाई नै नचिनिकन आचरण हुन्छ त, धर्मलाई नै चिनिएको छैन भने आचरण हुन्छ त। त्यही भएर यो सबै के हो, उत्पत्ति विनाश। यो सबै के हो, म मेरो नै छैन, उत्पत्ति विनाश। जहीँ पनि उत्पत्ति विनाश मात्रै छ। यिनी छ द्वारमा जुन द्वारमा हेरे पनि उत्पत्ति विनाश, यसैलाई हेर्ने हो। किन चाहिँ यो उत्पत्ति विनाशलाई हेर्ने हो भन्दाखेरि आँखालाई तपाईँ हामीले ज्ञान नलगाउँ त, आँखाले देख्ने बित्तिकै राम्रो कता गयो, राम्रो राम्रो भएपछि अझै हेर्न मन लाग्छ कि लाग्दैन। योगीहरूलाई नराम्रो मन पर्छ कि राम्रो मन पर्छ, राम्रो भन्ने बित्तिकै राम्रोका पछि मन पर्यो, के आयो मन पर्यो भन्ने बित्तिकै उता फर्किन्छ कि झन् हेर्छ, उपादान भयो, के हो तान्यो, तानिएर हेर्ने कर्म भइरहेछ। कर्म हुँदाखेरि यहाँ 3 नम्बरमा आया कर्म भाव पुगिसक्यो, त्यही मृत्यु हुने बित्तिकै कर्म भाव पचया जाति। किन आँखा खोलेर त्यहाँको अनित्यलाई हेरिएन भने प्रतिता समपात घुम्यो, कान खोलेर कानको शब्दलाई पनि अनित्य हेरिएन भने प्रतिता समपात घुम्यो,
नाकबाट पनि प्रत्येक समय घुम्छ, जिब्रोबाट, शरीरबाट, मनबाट प्रत्येक समय चक्र घुम्छ। विपश्यना भनेको के हो भन्दा त्यो चक्रलाई काटेको, चक्रलाई काट्यो भनेदेखि यहाँ वेदना पछि तणखा नआइकन वेदना निरोधा तणखा निरोध हो भने बल्ल प्रत्येक समयवाद मुक्ति मार्ग हो। प्रत्येक समयवाद भनेको यता हो कि यहाँ शरीरमा हो। अहिले यहाँ त तपाईँलाई बुझाउनको लागि यहाँ यसरी लेखिदिनु परेको। अहिले आँखा प्रत्येक समयवाद, कान प्रत्येक समयवाद, नाक प्रत्येक समयवाद, जिब्रो, काय, मन यिनै हुन् प्रत्येक समयवाद। यसलाई के गर्न पर्यो? काट्न पर्यो। के गर्न पर्यो? आँखामा देख्ने त अब रोकेर हुन्न, फर्स्ट अफ अल मात्रै देखिन्छ। देखेर उता नतानिने तृष्णालाई काट्न त ज्ञान चाहिएको चाहिएन। देख्ने बित्तिकै राम्रो लाग्यो भन्ने बित्तिकै मन परेको सँगसँगै आउँछ भने कसरी काट्ने त भने देख्ने बित्तिकै राम्रो लागेतिर नगइकन देख्नेलाई अनित्य हेरिदिनुहोस् त ज्ञानले, नित्य छ त। सुन्ने बित्तिकै राम्रोतिर नगइकन त्यसलाई अनित्य हेरिदिनुहोस् त, तानिन्छ त। जे उत्पत्ति हुन्छ सबैलाई हेरिदिनुहोस्, जहाँ जहाँ उत्पत्ति हुन्छ त्यही त्यही हेरिदिनुहोस्। उत्पत्ति भयो बिग्रियो, उत्पत्ति भयो बिग्रियो हेरिदिइराख्नुहोस् त। राम्रो लाग्यो, मन पर्यो, आसक्ति भयो भन्नेतिर तानिन्छ त। देखिरहेको ज्ञानले काटिरहेको छ। के काटेको हो त भन्दा प्रत्येक समयवाद काटेको। के काटेको हो? त्यसरी हेर्नुपर्छ। हेर्ने ज्ञान छिप्यो भनेदेखि जोड्दिने तृष्णालाई पनि काट्दिन्छ। के गर्छ? काट्दिन्छ। योगीहरू हेर्न जान्नुभयो त हेर्ने विषयमा चाहिँ अझै मसिनो गरी भन्नुपर्छ। आज चाहिँ समय पनि पुरा भइभएछ र यसलाई चाहिँ फेरि कसरी हेर्ने भन्ने विषयलाई चाहिँ भोलि फेरि भनौँला। आज समय पुरा भएकोले यतिमै समाप्त गरौँ। अहिले यतिखेर शरबत पानीको समय या औषधिको समय भइरहेको छ। आजका औषधि दानीदाता हुनुहुन्छ। आज कहाँ दिवा भोजन र अहिले बेलुकाको त्यो औषधि दानमा उकृष्णा र पार्वती परिवार र यहाँ अहिले वयावसा गर्ने रामु उहाँहरूबाट आजको दिवा भोजन र अहिलेको औषधि भइरहेको छ। सबैले दानीदातामाथि मैत्री राखेर पट्टी सङ्ख्या योनिसो उच्चारण गरेर लिनुपर्छ र सबैले एक स्वरमा पट्टी सङ्ख्या योनिसो भन्नुहोस्।